स्थापित पार्टीहरूको कारणले यहाँ अपेक्षित परिणाम देशले प्राप्त गरेन भनेर खास गरी चाहिँ एउटा जबरजस्त सोसल मिडिया क्याम्पेन सामाजिक सञ्जालमा चाहिँ क्याम्पेन गरे, त्यस्तै अरू दलहरूले पनि गरे र त्यसको कारणले पनि कतिपय मत त्यतातिर ट्रान्सफर भयो कि जुन अपेक्षा थियो अब ओलीजीको शासनकालमा ले जुन निराशा नेपाली युवाहरूमा चाहिँ जन्मायो त्यसको सम्पूर्ण क्षतिपूर्ति गरेर आशामा रूपान्तरण एक वर्षमा गर्न सम्भव थिएन, त्यसकारण त्यसको भुक्तानी मूल्य हामीले पनि नेपाली काङ्ग्रेस पार्टीले पनि चुकाउनु पर्यो र सँगसँगै हाम्रो पार्टी चाहिँ ठुलो पार्टी हो, पुरानो पार्टी, यहाँ पुरानो पिँढीदेखि नयाँ पिँढीसम्मको 101 योगी साथीहरू हुनुहुन्छ। अब कसैले त्यसलाई चाहिँ एकदमै अभिव्यक्त गरेर चाहिन्छ होइन, कसैले गर्दैन, तर प्रशस्त योग्य साथीहरू चाहिँ हुनुहुन्छ र इच्छा प्रकट गर्ने नेता साथीहरू पनि देखिनु भएको छ। अब अन्तत्वगत जब यो प्रक्रिया अगाडि बढ्छ त्यतिन्जेलमा कतिपय साथीहरूले न अब यसरी जाउँ, मेरो नि इच्छा त थियो, त्यो भए तापनि अहिलेको परिस्थितिमा यसरी जाउँ भन्ने एउटा निष्कर्षमा पुग्नु होला, होइन कति साथीले होइन म त छोड्दिनँ भन्ने निष्कर्षमा पुग्नु। मेरो भनाइ चाहिँ के हो भने अब युवा पनि ठिक छ तर हामीले यस्तो विभाजन सृजना गर्नु भएन कि यो प्रौढ हुँदै हुँदैन या युवा हुँदै हुँदैन, यो दुइटै कुरो चाहिँ गलत हो। यो राजनीति आवश्यकताको सिद्धान्तले चल्छ, कुनै बेला चाहिँ प्रौढ उमेरको चाहिँ नेतृत्वमा आउँछ, संसारभरि त्यही छ नि होइन, अहिले भारतमै प्रौढ नेतृत्व छ, कसैले भनेको छ नि यो किन चाहिँ युवा युवा हुनुपर्ने किन भनेको छ, अमेरिकामा बाइडेन छ, कुनै बेला चाहिँ क्लिन्टन ओबामा 42-44 वर्षमा भएको थिए, त्यस बेलाको परिवेशमा त एमङ द क्यान्डिडेट्स यही नै ठिक छ भनेर त्यहाँको जनताले भन्यो। पछिल्लो समय पनि युवाहरू थिए 39-40 वर्षका पनि थिए, होइन यो बाइडेन आउँछ। त्यस कारण यो राजनीति भने नेतृत्व भने आवश्यकताको सिद्धान्तले चल्छ, यो चाहिँ उमेरको सिद्धान्तले चल्दैन कि, र सबै चाहिँ नागरिक त्यो प्रौढ उमेरका पनि हुन्छन्, युवा उमेरका पनि हुन्छन्, बिचका उमेरका पनि हुन्छन्, पार्टीभित्र भएको पार्टीको कुरा गर्दा नेताहरू जसले चाहिँ नेतृत्वको लागि आफू प्रस्तुत गरिराखेका छन् युवा प्रौढ नभनिकन, त्यो युवा पनि पर्न सक्छ प्रौढ पनि पर्न सक्छ, अहिलेको आवश्यकता अहिलेको परिवेशमा यो व्यक्ति भयो भने उपयुक्त हुन्छ भनेर निष्कर्षमा पुग्ने हो। जनताबाट नै निर्वाचित भएर आएका चाहिँ उनीहरू 80 प्रतिनिधिहरू छन्, उहाँहरूले पनि त्यसको मूल्याङ्कन अवश्य पनि गर्नुहुनेछ। अर्थ त मेरो चाहिँ पिएचडी गरे हो अमेरिकाबाट, प्रतिस्पर्धामा म चाहिँ पढ्न गएको होइन, मैले विदेश मन्त्रालय पनि चलाइसकेको छु, ऊर्जा मन्त्रालय पनि चलाइसकेको छु, यो शासन सत्तामा जनतालाई जनताको उत्थान विकास लाई केन्द्रबिन्दुमा राखेर कर्तव्यनिष्ठ भएर काम गर्नुपर्छ, जनताबाट चुनिएर आएका जनप्रतिनिधिहरूले व्यक्तिगत लाभ पार्टीगत लाभभन्दा माथि उठेर, अहिले त झन् एउटा विशिष्ट किसिमबाट युवाहरूको अपेक्षा ज्यादा छ, तत्कालै परिणाम आओस् भन्ने अपेक्षा छ, हामीले काहीँ कतै पनि चुक्ने त्यो छुट हामीलाई छैन र यो व्यक्तिगत पार्टीगत लाभ हानिभन्दा देश र जनताको लाभ भन्दा अरू कुनै प्राथमिकता छैन भन्ने मानसिकता साथ काम गर्नुपर्छ, जो कोही पनि हामी त्यो जिम्मेवारीमा पुग्छौँ।
त्यो भन्दा अरु हामीले सोच्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। र अहिले यो चाहिँ गठबन्धनको जुन न्यारो अहिले अब केही समर्थन जुटाएर बहुमत ल्याउनु छ यसलाई हामीले अवसरमा परिणत गर्नुपर्छ। हिजो चाहिँ ओलीजीले जुन ठुलो बहुमतलाई पनि उहाँले चाहिँ त्यसलाई सदुपयोग गर्नुपर्छ। त्यसबाट उहाँलाई के लाग्यो भने मलाई जे अब जे गरे पनि हुन्छ। यो चाहिँ न्यारो जुन चाहिँ अहिले चाहिँ बहुमतको स्थिति छ यसलाई हामीले चाहिँ अवसरमा परिणत गर्न सक्छौँ। किनभने जब अप्ठ्यारो बाटो हिँड्नुपर्छ हामी फोकी फोकी हिँड्छौँ नि एकदम होसियारपूर्वक हिँड्छौँ। र नेपाली काङ्ग्रेसभित्र उहाँले त अब जसुकै अहिले चाहिँ गाली गलोज काम नलाग्ने यो त्यो भनेर जसरी चाहिँ जायज नजायज चाहिँ आक्रमण गरिहाल्छ। तर यति छोटो एक सभा एक वर्षको अवधिमा साढे तिन वर्ष ओलीजीले नेतृत्व गरेर जुन चाहिँ निराशा नेपाली जनतामा सृजना भएको थियो त्यो अवस्थाबाट कोभिडलाई व्यवस्थापन गरेर दुईवटा निर्वाचन गराएर अनेकन काण्डहरू थिए त्यो रोकेर जुन चाहिँ यो अवस्थामा पुर्याएको छ अब केही पनि गरेको थिएन केही पनि भएको थिएन भन्ने त भन्न त मिल्दैन नि। यति छोटो अवधिमा कसले आएर के नै गर्न सक्थ्यो यो एक वर्ष सभा वर्षमा होइन। त्यसकारण मलाई लाग्छ यो केही पनि भएन भन्ने यो न्यारेटिभसँग म सहमत छैन। र अहिले उहाँको अरूलाई पनि मिलाएर लिएर जाने जुन चाहिँ उहाँको विशेष क्षमता छ कुनै ओलीजीको पालन त्यत्रो बहुमत हुँदा त्यहाँ त्यत्रो विग्रह असन्तोष भयो तर हामीसँग बहुमत थिएन केही थिएन सबैलाई विश्वासमा लिएर गइराख्या हुनाले तत्कालको लागि मलाई लाग्छ उहाँको नेतृत्व आवश्यक छ।